जिन्दगीका अनेक परिभाषाहरू सुने मैले, आफैले पनि कति सुनाए, तर साँच्चै यति लामो मान्छेको चोला दुई शब्दमै समेटिन्छन् र जिन्दगीलाई अर्थ्याउनु नै गलत चाहिँ लाग्न थाल्यो। अब त मलाई आज लाग्छ जिन्दगी एउटा नाटक हो, तर फेरि लाग्छ होइन होइन, जिन्दगी एउटा नाटक मात्र भएको भए यसका रचनाकार को हुन्। कहिले लाग्छ जिन्दगी घाम छाया हो, कहिले आँसु कहिले हाँसो हो। फेरि लाग्छ जिन्दगी त्यति मात्रै भएको भए हाँस्नकै लागि मात्र किन यति सङ्घर्ष गर्नु पर्थ्यो र, घाम छाया मात्रै भएको भए चार हात खुट्टा धसाएर आफ्नै शरीर किन खोट्नु पर्थ्यो र। कहिले लाग्यो जिन्दगी कर्कलाको पानी जस्तै हो, जसै सन्तुलन बिग्रियो अस्तित्व मेटियो। फेरि सन्तुलन बनाउनु मात्रै जिन्दगी भएको भए किन कहिलेकाहीँ सन्तुलन खस्किँदा पनि त मान्छे बाँचेकै छन्, हाँसेकै छन् होइन र। यसो आकाशमा एकटक हेरिरहँदा लाग्यो जिन्दगी त्यो भुरुरु उडिजाने चरी जस्तै हो, लामा लामा फड्का मारे पनि सुस्त देखिने ती बादलका गुच्छा जस्तै हो, अहिले यहाँ त भोलि कहाँ कहाँ। फेरि निरन्तर यात्रा मात्र नै जिन्दगी भएको भए किन कहिलेकाहीँ मानिस एउटै ओछ्यानमा लम्पसार परी हलचल नगरी जुनी काट्छ, गन्तव्य नै भुली सधैँ मस्त निन्द्रामै बाँचिरहन्छ।